nepalnews.com. News from Nepal as it happens. वर्षा र सहकालका देवता मानिने रातो मछिन्द्रनाथको भोटो देखाउने जात्रा शुक्रबार सम्पन्न भएको छ। नेपालको संस्कृतिमा सबैभन्दा लामो समय मनाइने रातो मछिन्द्रनाथको जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म चल्ने गर्दछ। जात्राको अन्तिम दिन ललितपुरको जावलाखेलमा मणि माणिक्य हीरा र पन्ना जडित मछिन्द्रनाथको भोटो राष्ट्र प्रमुखले अवलोकन गरेपछि सकिने गर्दछ। जात्राको अवधिमा मछिन्द्रनाथलाई 32 फिटको लामो रथमा विराजमान गराई ललितपुरको पुलचोकबाट गाहाबाल, मङ्गल बजार, सुन्दारा, लगनखेल लगायत शहरका विभिन्न भागको परिक्रमा गरिसकिएपछि भोटो देखाइ सम्पन्न हुन्छ। सहकाल ल्याउने अन्नदातालाई सबैले देखुन् भनेर रातो मछिन्द्रनाथ मन्दिर स्थापना गरेको स्थान बुगमतीबाट प्रत्येक वर्ष पाटन क्षेत्रको परिक्रमा गराइने परम्पराको थालनी गरिएको मान्यता अनुसार नै मछिन्द्रनाथको रथ यात्रा राजा नरेन्द्र देवले सुरु गरेका हुन्। लिच्छवी कालदेखि नै मछिन्द्रनाथको भोटो अवलोकनका लागि राष्ट्र प्रमुख अतिथि रहने परम्परा अनुसारका लागि राष्ट्रपति रामवरण यादव भोटो अवलोकनका लागि जावलाखेल पुग्नु भएको थियो। सो अवसरमा राष्ट्रपति यादवले मछिन्द्रनाथको रथ परिक्रमा गर्नुका साथै पुजारीबाट टीका प्रसाद ग्रहण गर्नुभयो। भोटो अवलोकनपछि राष्ट्रपति यादवले पाटनकी जीवित देवी कुमारीबाट टीका ग्रहण गर्नुका साथै गोरखनाथ रथको समेत दर्शन गर्नुभयो। भोटो अवलोकनका लागि चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, मन्त्रीहरू लगायत संवैधानिक अङ्गका प्रमुखहरू, सुरक्षा निकायका प्रमुख लगायत उच्च सरकारी अधिकारीहरूको उपस्थिति रहेको थियो। भोटो जात्रा सकिएपछि मछिन्द्रनाथको मूर्तिलाई आजै प्राचीन कलात्मक हटमा राखेर बाजा गाजासहित जावलाखेलको बुगमतीको मछिन्द्र बहालमा पुर्याइने गरिन्छ। रातो मछिन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूका साझा देवताको रूपमा समेत लिने गरिन्छ। मछिन्द्रनाथको भोटो देखाउने जात्रा सम्बन्धी समाचार यति नै। nepalnews.com. News from Nepal as it happens.